नमस्कार, म प्रवीण अधिकारी फेरि पनि अर्को कविता लिएर उपस्थित भएको छु। स्वीकार्नुहोस्। सपना सपना नै हुँदो रहेछ, सपना सपना नै हुँदो रहेछ, भिन्न भिन्न यादहरू त्रिचडा हुँदो रहेछ। सपना सपना नै हुँदो रहेछ, भिन्न भिन्न यादहरू त्रिचडा हुँदो रहेछ। समय चक्रमा त पन्छियौ तिमी, समय चक्रमा त पन्छियौ तिमी, यादहरू सङ्गाल्ने सपना हुँदो रहेछ। सपना सपना नै हुँदो रहेछ, कहिले नचाउँदो त कहिले रुवाउँदो रहेछ। आखिर सपना सपना हुँदो रहेछ, सपना सपना हुँदो रहेछ। धन्यवाद।